यस नेपाल यातायात मजदुर संघले सडक क्षेत्रमा जुड्ने सहर्ष जानकारी गराउँदछौ। सम्पूर्ण यातायात मजदुर तथा यात्रु महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौ साथै लक्षित गरी मास्क तथा चालक एप्रोन वितरण गरिरहेको समेत सहर्ष जानकारी गराउँदछौ। नमस्कार, मेरो नाम दिनेश प्रधान, म नेपाल यातायात मजदुर संघको टेरी नगर कमिटीको अध्यक्ष पनि हुँ। र यो जुन मास्क वितरणदेखि लिएर यो चालकले लाउने एप्रोन, यो प्रदेश नम्बर एकमा यो एप्रोनको चाहिँ चालकहरूले लाउनुपर्ने चाहिँ जरुरी अथवा यो नियम भएको हुनाले यो एप्रोन पनि लगाएर चलाउनु भनेर चालकहरूलाई पनि सचेत गराउँदै, र यो अहिलेको निस्केको यो भनौँ यो विश्वभरि फैलिएको कोरोना भाइरस सम्बन्धी चाहिँ यो कोरोना भाइरसले चाहिँ यसरी चाहिँ अब चालकहरू अथवा सहचालकहरू गाडीभित्र विभिन्न किसिमका मान्छेहरू चढ्ने भएको हुनाले हाम्रो चालक सहचालकदेखि लिएर परिचालकलाई पनि सचेत गराउनका लागि यो मास्कहरू यस्ता खालका मास्कहरू लाएर चाहिँ हाम्रा यात्रुहरूसँग बातचित गर्दै र आफूलाई पनि सुरक्षित बनाउँदै र आफूमा केही भएका त्यस्तो नराम्रो कुराहरूलाई पनि अन्य यात्रुहरूलाई सुरक्षित गराउँदै गराउनका लागि चाहिँ हामीहरूले यो मास्क वितरण गरेका छौँ। अहिले यही टाइममा लगभग हामीहरूले 500 मास्क आज वितरण गर्ने र भोलि पनि यो कार्यक्रम सुचारु भइरहने भोलि पनि हुने भएको हुनाले भोलि पनि 500 जति मास्क चाहिँ हामीहरूले चालक सहचालक र परिचालकलाई चाहिँ यो हामी वितरण गर्छौँ।